सुरक्षित मर्यादित र वैदेशिक रोजगारमा जोड दिनुहोस्। यसैमा व्यवसायी नदेखे पनि हुन्छ। व्यवसायी अर्थ तिनीहरू एउटा महत्त्वपूर्ण एक्टर, तर हामीले चाहिँ जोड दिने के भने यदि सरकार बोलियो भयो भने नियमको पाटो राम्रो भयो भने हामीले व्यवसायले गाडी गरे पनि हुन्छ। त्यसैले डाइरेक्ट हाम्रो के अरे प्रतिवाद व्यवसायप्रति भयो, सरकारले राम्रो नियमन गर्नु पऱ्यो र वैदेशिकलाई सुरक्षित मर्यादित र व्यवस्थित बनाउनु पऱ्यो। त्यो भित्र व्यवसायको हक अधिकारको कुराहरू हुन्छ र त्यसैले अब कस्तो कानुनी संरचना गर्ने, कस्तो इन्स्टिट्युसनल फ्रेमवर्क बनाउने भन्ने कुरा केबाट गाइडेड हुनुपर्छ भने कुनै एउटा कामदार कुनै एउटा व्यवसायबाट होइन कि वैदेशिकहरूलाई सुरक्षित व्यवस्थित र मर्यादित सुरक्षित किसिमको जुन वैदेशिक रोजगार छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ, सुरक्षित गराउने हो। यहाँभन्दा बेटर अपर्च्युनिटी अथवा योभन्दा कममा पनि मान्छेले जान मन लाग्छ, जहाँ छ नि अमेरिकन त पनि यहाँ नेपालको काम गरिरहेकै छन्, उनले गर्ने काम र हाम्रोले गर्ने त्यहाँ गएर गर्ने काम फरक परेको भएर अलिकति हामी चिन्ता भयो। त्यही भएर अब अहिलेको यो ग्लोबल फेनोमेनलमा अब तपाईँको मान्छेहरू आफ्नो ठाउँको सीमाभित्र पनि आत्मनिर्भर हुने त्यो अर्कालाई नमान्ने त्यो टापु हुने कहाँ सम्भव छ नि, त्यही गर्दाखेरि जाने हो। तर सुरक्षित सबभन्दा सेफ्टी फर्स्टमा चाहिँ होइन, सुरक्षामा चाहिँ हामीले बढी ध्यान दिन पऱ्यो एउटा। अर्को यसले चाहिँ दीर्घकालमा वर्तमानमै पनि र दीर्घकालमा चाहिँ हाम्रो समाजलाई कस्तो असर परिरहेको छ, मुलुकको समग्र आर्थिक समृद्धिमा विकासमा यसले के असर परिरहेको छ भन्ने पनि हेर्नु पऱ्यो, मिडियाले पनि एनालाइसिस गर्दाखेरि त्यसमा ध्यान दिनु पऱ्यो।